नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकबिन, 2072 साल वैशाख 12 गते गएको भूकम्पले क्षतिग्रस्त भएको धरहरा अब बन्ने भएको छ। धरहरा कहिले बन्ला र धरहराको टुप्पाबाट पुरै काठमाडौँ हेरौँला भनेर इच्छा व्यक्त गर्नुभएका आम नागरिकहरूले अब धरहराको टुप्पामा बसेर सुन्दर काठमाडौँ हेर्न सक्ने अवस्था आएको छ। आज प्रधानमन्त्रीले शिलान्यास गर्नुभएको छ धरहरा पुननिर्माणको कार्य। सुरुवात गरौँ आजका गतिविधिहरू। मेरो धरहरा मै बनाउँछु जपिरहेका छन् देश र विदेशमा रहेका नेपालीहरूले पनि धरहरा बनाउन भन्दै दान गरिरहेका छन्। अरबको भूमिमा पसिना बगाएर पनि केही शान्ति पक्का मिल्छ। भूकम्पमा परेकालाई 22 तले धरहराको शिरोबाट हेरेपछि सोध्नुपर्छ कति दुख छ। बञ्चराले काटेकालाई पक्कै पनि निको हुन्छ मलमपट्टी टाँसेपछि। प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा पुननिर्माणको शिलान्यास गर्नुभएको छ। साबिकको धरहरा रहेको स्थान सुनधारामा बिहिबार आयोजित औपचारिक कार्यक्रममा प्रधानमन्त्री ओलीले भूमि पूजन सहित धरहरा पुननिर्माणको शिलान्यास गर्नुभएको हो। धरहरा पुननिर्माणको शिलान्यास सँगै प्रधानमन्त्री ओलीले ताम्रपत्र समेत अनावरण गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले ऐतिहासिक महत्व कायम रहने गरी अत्याधुनिक प्रविधिका साथ सबै वर्ग र उमेरलाई लक्षित गरी धरहरा निर्माण गरिने बताउनुभयो। धरहरा पुननिर्माणको सुरुवातले देशमा भएको विकासको तीव्रतालाई संकेत गर्छ। अब बन्ने धरहरा युवाले मात्र होइन, ज्येष्ठ नागरिक, बाल बालिका, अपाङ्गता भएका व्यक्ति लगायत सम्पूर्णले चढ्न सक्छन्, उहाँको भनाइ थियो। हामी वातावरण सुधारिएको, बाटाहरू सुधारिएको, हरियाली अलिक बढाइएको काठमाडौँ धरहराका टुप्पाबाट हेर्नेछ। यसपल्ट धरहराको टुप्पामा जवानहरू मात्रै चढ्न सक्ने होइन, बुढापाकाहरू पनि चढ्न सक्नेछ। मैलाई धरहरा चढ्दा अलिक मुस्किल परेको थियो र हामीभन्दा अलिक कमजोर स्वास्थ्य भएका पनि र ज्येष्ठ उमेरका पनि चढ्न सक्ने गरी टाढा टाढाबाट आउँछन्, विदेशबाट आउँछन्, धरहराबाट काठमाडौँ हेरौँ भन्ने लाग्छ। त्यस्तो अवस्थामा हामीले हेर्न सक्ने गरी चढ्न सक्ने गरी धरहरा निर्माण गर्दैछौँ। निर्माण व्यवसायीलाई निर्धारित समयमा काम सम्पन्न गर्न निर्देशन दिनुहुँदै प्रधानमन्त्रीले निर्माणसँगै काठमाडौँको वातावरण स्वच्छतालाई पनि ध्यान दिनुपर्ने बताउनुभयो। हाम्रो इतिहास मासिनु हुँदैन, इतिहास झल्किनुपर्छ। तर इतिहास झल्किँदा पुरानै पनमा बसिरहने होइन, आधुनिकता पनि त्यसमा टल्किनुपर्छ। निर्माण कम्पनीले ध्यान दियोस् कि वातावरण कसरी स्वच्छ राख्ने, त्यस सन्दर्भमा पनि ध्यान दियोस्। यहाँ निर्माण कार्यले धुलो बाहिर गएरलाई क्षति पुर्याउन नपाओस्। कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर साक्यले धरहराका सम्बन्धमा महानगरले मुद्दा मामिला झेल्दै आए पनि निर्धारित समयमा निर्माण सम्पन्न हुने गरी समन्वयकारी भूमिकालाई निरन्तरता दिइने बताउनुभयो। पुननिर्माणमा गुणस्तरीयता कायम राख्न आह्वान गर्नुभएका प्रमुख साक्यले सहर सफाईमा ध्यान दिन समेत सचेत गराउनुभयो। महानगरले सहर सफाईलाई प्राथमिकतामा राखेको छ। यसलाई सफल पार्न निर्माण कार्य गर्नुहुँदा धुलो न्यूनीकरण हुने गरी गर्नुहोला, प्रमुख साक्यको आह्वान थियो।
यहाँबाट हामीले दिनभरि चार पाँच जग्गा सफा गरेर पनि दुई चारवटा गाडी निस्किएपछि पुरानो स्थितिमा आउने त्यो अवस्था रहेको छ। म आदरणीय ठेकेदार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको सानो मेहनतले अर्थात् थोरै लगानीले पनि समग्र सहरलाई सफा गर्न सहयोग गर्न सक्नुहुन्छ। यो पुनर्निर्माण गरेर एउटा तपाईँले आफ्नो पनि इतिहास बनाउनुहुन्छ, तर काठमाडौँ महानगरपालिकाले जुन काठमाडौँ महानगरलाई सुन्दर बनाउने अभियानमा हामी लागिरहेका छौँ। कार्यक्रममा राष्ट्रिय पुननिर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले स्थानीयको संस्कृतिलाई असर नपर्ने गरी धरहराको पुननिर्माण गरिने बताउनुभयो। बिहिबार शिलान्यास गर्नु अघि प्रधानमन्त्री ओलीले आफ्नो अघिल्लो कार्यकालमा विक्रम सम्मत 2072 फागुन 4 गतेको ऐतिहासिक धरोहर पुननिर्माणमा संकल्प कार्यक्रममा मेरो धरहरा म बनाउँछु अभियान सुरु गर्नु भएको थियो। नागरिकको रकमबाट धरहरा निर्माणको उद्घोष गर्दै प्रधानमन्त्री ओलीले आफ्नो एक महिनाको तलब 61,820 रुपैयाँ पुननिर्माण कोषको खातामा हाले विदेश स्थित नेपाली संघ समेत सहयोगको आग्रह गर्नुभएको थियो। यसपछि विभिन्न संघ संस्था र व्यक्तिले धरहरा पुननिर्माण कोषमा रकम जम्मा गरे अनुसार यस अवधिमा करिब 24 करोड रुपैयाँ संकलन भएको छ। तर 3 वर्षको यो अवधिमा धरहरा पुननिर्माण सुरु हुन सकेन। अब भने राष्ट्रिय पुननिर्माण प्राधिकरणको नेतृत्वमा धरहरा बन्नेछ। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी प्राधिकरणले पुननिर्माणको जिम्मा GIETC रमन जेभी कम्पनीलाई दिएको छ। पुननिर्माणका लागि 3,48,16,91,240 रुपैयाँ लागत तोकिएको छ। नयाँ धरहरा अहिले रहे भन्दा पूर्वतर्फ निर्माण गरिनेछ। भग्नावशेषका रूपमा रहेको संरचना भने रङ्गरोकन सहित जस्ताको त्यस्तै सिसाभित्र राखेर संरक्षण गरिनेछ। नयाँ बन्ने धरहराको बाहिरी स्वरूप पहिलेको भन्दा अलिकति पनि फरक नपर्ने, तर भित्री भाग भने आधुनिक हुनेछ। नयाँ धरहरा 29 रोपनी क्षेत्रफलमा फैलिनेछ। हाल धरहराले ओगटेको 6 रोपनी जग्गा सहित गोस्वारा हुलाक र टक्सार विभागको 23 रोपनी जग्गामा गरी अपाङ्ग मैत्री नयाँ धरहरा निर्माण गरिनेछ। नयाँ बन्ने धरहरा 11 तल्लाको हुनेछ भने भित्री संरचना 22 तल्लाको हुनेछ। धरहरा परिसरमा म्युजियम, थिएटर, वाटर फाउन्टेन, आकर्षक बगैँचा, रेस्टुरा, पार्किङ लगायतका सुविधाहरू हुनेछन्। धरहरामा लिफ्टबाट टपमा पुग्ने व्यवस्था हुनेछ। धरहरामा चढ्ने र ओर्लिने दुईतर्फी लिफ्ट हुनेछ। धरहरामा 2 तल्ला अन्डरग्राउन्ड बेसमेन्ट हुनेछ। धरहराको डिजाइनमा उल्लेख गरिए अनुसार बेसमेन्टमा बाहिरको प्रकाश प्राकृतिक तवरले भित्र पठाउने व्यवस्था मिलाइएको छ। धरहरा परिसरमा भएको म्युजियममा पुराना सिक्का र सिक्का छाप्ने मेसिनहरू प्रदर्शनीमा राखिनेछ। त्यस्तै म्युजियम जाने बाटोमा वाटर फाउन्टेन हुनेछ। धरहरा छिर्ने बित्तिकै आकर्षक बगैँचा आउनेछ। विक्रम सम्मत 1882 तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले आफ्नी रानी त्रिपुरा सुन्दरी देवीको स्मृतिमा धरहराको निर्माण गर्नुभएको थियो। भीमसेन थापाले बागदरबारको दुईतर्फ निर्माण गर्न लगाइएका स्तम्भ मध्ये विक्रम सम्मत 1990 सालको भूकम्पले भीमसेन थापाको नामको स्तम्भ जगैबाट ढलेको र अर्को तत्कालीन राजा राजेन्द्र विक्रम शाहकी बजे ललित त्रिपुरा सुन्दरीका नाममा बनाइएको स्तम्भ वैशाख 12 को भूकम्पले ढालेको हो। भत्किएको धरहराको रङ सेतो थियो। विक्रम सम्मत 1990 साल भन्दा अघि 11 तल्ले धरहरा त्यस पटकको भूकम्पमा भत्किएर 4.5 तल्ले बनेको थियो। त्यसपछि जीर्णोद्धारका क्रममा धरहरालाई
215 फिट अग्लो 213 खुड्किला भएको नौ तल्लाको बनाइयो। त्यसमध्ये 188 खुड्किला चढिसकेपछि धरहराको बारदलीमा पुगिन्थ्यो। बारदलीबाट उपत्यकाका अधिकांश स्थान देख्न सकिन्थ्यो। धरहराको माथिल्लो तल्लामा शिवलिङ्ग राखिएको थियो, जसलाई धरहरा चढ्नेहरू श्रद्धापूर्वक पूजा गर्दथे। धरहरा संरक्षणका लागि सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत 2061 वैशाख 31 गते साइड वाकर्स ट्रेडर्स सङ्घको सम्झौतामा काम अघि बढाइएको थियो। जनसाधारणलाई प्रवेश दिनु अघि सरकारी तथा सामाजिक महत्वका सूचना सुनाउनका लागि विकुल फुक्ने स्थानका रूपमा धरहरालाई लिइन्थ्यो। पछिल्लो समय जनसाधारणले धरहरालाई काठमाडौँ उपत्यकाको दृश्य नियाल्न सकिने स्थानका रूपमा लिने गरेका थिए। दर्शकबिन, लामो समयको पर्खाइपछि काठमाडौँको केन्द्रबिन्दुमा रहेको धरहरा पुननिर्माण सुरुवात भएको छ। यिनै प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार। Oh, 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 oh